हामी गीता ज्ञान महायज्ञ को स्वाध्याय सत्संग को 14वां अध्याय में प्रवेश गरेका छौं र 14 अध्याय यानी गुणत्रय विभाग योग। आउनुहोस् आज को श्लोक नंबर 7 यसलाई पढौं। पहिले रजोरागात्मकं विद्धि तृष्णा संग समुद्भवम् तन्निबध्नाति कौन्तेय कर्म संगेन देहिनम्। पदच्छेद रज पदच्छेद मतलब श्लोक अनेक प्रकार को छंद, अलंकार, संधि, समास यी व्याकरण का अनेक प्रकारहरू बनिएर एउटा श्लोक बनिन्छ। जब हामी यसको अर्थ घटन गर्दछौं त्यतिखेर सबै शब्दहरूलाई अक्षर अक्षर जोडिएर शब्द बनिएको हुन्छ। अनि एउटा शब्द, दुईटा शब्द, चारवटा शब्द जोडिन्छ र अनि श्लोक तयार हुन्छ। त्यसकारणले अर्थ गर्दाखेरि हामी श्लोकलाई पढेर अनि श्लोकका पदहरूलाई छेद भनेको अलग अलग गर्दछौं। पदच्छेद रजः, अब रजो छ तर अर्थ गर्दा रजः विसर्ग। रागात्मकं विद्धि तृष्णा संग समुद्भवम्। अब तृष्णा संग समुद्भवम तीनवटा शब्दहरू छन्, एउटै शब्द भयो जोडिएर। तत् निबध्नाति कौन्तेय कर्म संगेन देहिनाम। कौन्तेय हे कुन्ती पुत्र अर्जुन, अर्जुनलाई भगवान बडा प्रेमले सम्झाउँदै हुनुहुन्छ। अब यसमा रजोगुणको स्वरूप के हो र त्यसले कसरी बाँध्दछ, यो दुईटा कुरालाई विशेष लक्ष्यमा राखेर गरेको छ। भगवान भन्दै हुनुहुन्छ कौन्तेय हे कुन्ती पुत्र अर्जुन, तृष्णा संग समुद्भवम्। तृष्णा र संग भनेको आसक्तिलाई पैदा गर्नेवाला। तृष्णा संग समुद्भवम, तृष्णा र आसक्तिलाई पैदा गर्नेवाला। रजः यो रजोगुण रागात्मकम राग स्वरूप छ। राग स्वरूप विद्धि जान, राग स्वरूप छ भन्ने जान। तत् त्यो रजोगुण कर्म संगेन, कर्मको आसक्तिद्वारा, कर्मको आसक्तिले देहिनम देही जीवात्मालाई निबध्नाति बाँध्दछ। अब यहाँ हेर्नुहोस्, भगवान श्री कृष्ण भन्नुहुन्छ हे कुन्ती नन्दन अर्जुन, रजोगुणको स्वरूप कस्तो छ? तृष्णा संग समुद्भवम, तृष्णा र आसक्तिलाई पैदा गर्नेवाला रजः रजोगुण। र तृष्णा र आसक्ति कसरी हुन्छ भन्दाखेरि रजोगुण मतलब मूल रूप रजोगुण आसक्ति रूप छ। रजोगुणमा जो व्यक्ति हुन्छ त्यो रजोगुणले कस्तो गर्दछ भन्दाखेरि यसमा भगवान भन्नुहुन्छ कि राग प्रियताको स्वरूप छ। र जुन अघि मैले निवेदन गरेँ, कुनै पनि वस्तु, व्यक्ति, परिस्थिति, घटना, क्रिया आदिमा प्रियता पैदा हुनु। र प्रियता पैदा हुनुको मतलब के हो त भन्दाखेरि
कठोपनिषदमा दुईटा शब्द छ, प्रेय र श्रेय। प्रियमा सांसारिक अनुराग हुन्छ, श्रेयमा सांसारिक आसक्ति हुँदैन। र रजोगुण मूलतः यो राग रूप भएर, अनुराग रूप भएर अनि त्यसले मान्छेहरूलाई कसरी बाँध्दछ त्यसका लागि यो वर्णन हो। तृष्णा, प्रत्येक कुरोमा कहीँ न कहीँ तृष्णा हुन्छ। वस्तु प्रतिको तृष्णा, व्यक्ति प्रतिको तृष्णा, त्यस्तो खालको परिस्थिति आइलाग्यो, घटना त्यस्तो आइलाग्यो, कसैले भन्छ नि चान्समा डान्स गर्नुपर्छ भनेर स्वार्थी मान्छेहरू पनि हुन्छन्। र यी कुराहरूले मान्छेहरूलाई, यी कुराहरूले प्रभावित बनाउँछ। आहा, यो कस्तो कुरो हो भनेर प्रभावित बनाउँछ। त्यसले गर्दा रागात्मकम, रजोगुण रागात्मक छ, राग रूप छ रजोगुण। रागात्मक विद्धि जान, रागात्मक छ। तत् त्यो रजोगुण, त्यो रजोगुण कस्तो छ? कर्मसंगेन, कर्मको आसक्ति द्वारा। किनभने योग दर्शनमा रजोगुणलाई क्रियारूप मानेको छ। प्रकाश क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगा पवर्गार्थम दृश्यम। यसरी जुन योग दर्शनमा भनेको छ यो राग रूप हो। जसरी उदाहरण दिएको छ, सुनको कुनै पनि आभूषणहरू, कानमा लगाउने होस्, हातमा लगाउने होस्, कण्ठमा लगाउने होस्, मतलब सुनको कुनै पनि प्रकारको आभूषण स्वर्णमय हुन्छ, सुन रूप हुन्छ। त्यसरी नै संसारका कुनै पनि कार्यहरू रजोगुण रूप हुन्छन्, रजोगुणमय हुन्छन्। त्यसकारणले त्यो रजोगुणलाई कर्मसंगेन, कर्मको आसक्तिले, हेर्नुहोस्, कर्मको आसक्तिले, कर्मको आसक्तिले भन्नुको अर्थ के हो भन्दाखेरि रजोगुण जब व्यक्तिमा बढ्दछ, हेर्नुहोस् प्रातःकालको जुन हाम्रो समय हुन्छ, स्नान गर्दछौँ हामी, पूजापाठ गर्दछौँ, त्यतिखेर प्राय अध्यात्मको अग्रसर व्यक्तिमा सतोगुणको प्रभाव हुन्छ। पाठ गरौँ, पूजापाठ गरौँ, राम्रो राम्रो स्तोत्रहरूको पाठ गर्दछौँ भन्ने मनमा भावना हुन्छ। तर जब हामी संसारका लागि अगाडि बढ्दछौँ, यानी 8-9 बज्यो, श्री प्राणनाथजी महाराजले यसैका लागि भन्नुभएको छ, जब थे सूरज देखिया लेत अन्धेरी घेर। सूर्योदय भएपछि अँध्यारोले घेर्यो भन्नुहुन्छ प्राणनाथजी। महापुरुषहरूका वाणीहरू अलिकति अटपटा हुन्छन्, सम्झिन। सूर्यले संसारलाई अधिग्रहण गरेपछि, सूर्योदय भएपछि, भन्नुको अर्थ के हो भन्दा अब सूर्योदय भएपछि व्यक्ति प्रवृत्तिमय हुन्छ। ओहो, यो काम गर्नु छ, यहाँ जानु छ, यो मान्छेसँग भेट गर्नु छ, त्यहाँ पुग्नु छ, प्रवृत्तिमय हुन्छ ऊ एकदम। त्यसकारणले प्राणनाथजीले भन्नुभयो कि सूर्योदय भएपछि अँध्यारो छान्छ, मतलब व्यक्तिको भित्र रजोगुणको अत्यधिक उत्पत्ति हुन्छ। त्यसकारणले भगवत गीतामा हामीले पढेर आएको श्लोक हो, भगवान श्री कृष्ण भन्नुहुन्छ, या निशा सर्वभूतानां तस्याम जागर्ति संयमे। भूतानां, प्राणीनां, प्राणीहरूको लागि जुन रात्रि हो, निशा हो, प्राणीहरू ओहो रात पर्यो, सुत्नुपर्छ, अब सब काम छोडेर भनेर जब व्यक्ति घोर निद्रामा, विषयमा पर्दछ, संयमी व्यक्ति त्यही रात्रिकालमा जागेर आफ्नो परमात्मालाई याद गर्दछ,
भजन भक्ति गर्दछ। त्यसरी नै प्राणनाथजीले भन्नु, या निशा जुन सूर्योदय भएपछि व्यक्ति प्रवृत्तिमय हुन्छ। अनि यो प्रवृत्ति कस्तो हुन्छ भन्दा अझै गरौँ अझै बढौँ, त्यसको आसक्ति तृष्णाको आसक्ति कमी हुँदै हुँदैन, अत्यन्त तृष्णामा। त्यसकारणले तृष्णासँग समुद्भव, तृष्णाको आसक्ति बार बार बढ्दछ, यो पनि गरौँ त्यो पनि गरौँ। व्यक्ति यति प्रवृत्तिमय हुन्छ। कुनै कुनै मान्छेहरूलाई तपाईँले देख्नुभयो भने बस एकदम दिन रात काम गर्नमा लागेका छन्। ओहो यो पनि गर्नुपर्छ। हामीले पूर्वका श्लोकहरूमा सुनेका छौँ, आरम्भलाई त्याग गर्नुको नाम निष्काम भाव। कोही कोही बेला के हुन्छ भने जरुरत छैन, तर जरुरत नभए तापनि अत्यधिक न समाजको लागि हो, न राष्ट्रको लागि हो, न धर्मको लागि हो, न जीव मात्रको कल्याणको लागि हो, बस आफ्नो परिवारको लागि भनेर व्यक्ति यति धेरै प्रवृत्तिमय हुन्छ। बस यो पनि कमाई ऊ पनि कमाई दिन रात। अनि यसमा एउटा अर्को दुर्गुण के हुन्छ सबैमा हुँदैन, तर कसैमा चाहिँ जब आफ्नो पासमा सम्पत्ति कमाउने, सांसारिक सम्पदाको उपलब्धि गर्ने हार्दिक इच्छा हुन्छ, दिनरात काम गर्दछन्, तर धेरै जसो मान्छेहरू उदार मना पनि हुन्छन्। मैले कमाएको छु, समाजलाई मेरो खाँचो छ, कहीँ स्कुल बन्दैछ, कहीँ धर्मशाला बन्दैछ, मन्दिर बन्दैछ, पार्टी पौवाहरूको काम भइरहेको छ, गरिब दुखीलाई भोजन आदि गराउने कर्महरू भइरहेको छ। जहाँ जरुरत छ त्यहाँ उदार हृदयले दान वितरण गर्ने काम पनि व्यक्तिहरू गर्दछन्। तर त्यसको पछि भावना, दृढ भावना यो हुन्छ, मेरो नाम होस्, मेरो युगौं युगौंसम्म मेरो नाम होस्, आउने धेरै पिँढीहरूले मेरो नामलाई जानुन् भन्ने भावना हुन्छ। ठीक छ, यो रजोगुणमय प्रवृत्ति हो। तर रजोगुणमय प्रवृत्ति भए तापनि यस्तो खालको भावना हुन्छ र नयाँ नयाँ कार्य हुन्छ, नयाँ नयाँ काम गर्दछन्। म यसपालि भद्रावतीपुरी धाममा छु धेरै महिनादेखि, तर धेरै प्रकारका अनुभव मेरा पासमा भक्तहरू आउँदछन्। तर कुनै पनि आश्रमबाट, मन्दिरबाट कुनै पनि सेवाकीय प्रवृत्तिहरू आए भने सुन्छन्, विचार गर्दछन्, तर सानोभन्दा सानो कन्ट्रिब्युसन पनि गर्ने इच्छा कम हुन्छ। म जान्दछु यस्ता व्यक्तिहरूलाई जसका पासमा अथाह सम्पत्ति छ, तर त्यो सम्पत्ति सेवा कार्यमा लाग्दैन, खेताबाहीको सम्पत्ति चाहिँ। त्यसकारणले एउटा कुरो के हुन्छ भन्दा लोभ लालचले लोभ लालच बढाउँदछ। यसलाई प्रवचनको भाषामा, सत्सङ्गी भाषामा 99 का चक्कर भन्दछन्, 99 को चक्कर पनि भन्दछन्। यसलाई चक्रम भ्रमति मस्तके, 99 रुपियाँ हातमा छ भने 100 बनाउने चक्कर, 100 भयो भने 101 बनाउने चक्कर, 99 ले छोड्दै जीवनमा यस्तो खालको जीवन हुन्छ। त्यसकारणले यो जुन रजोगुण हो, यो रजोगुणले कर्म सङ्गेन, कर्मको आसक्तिले, यानी सकाम कर्मको आसक्तिले बार बार नयाँ नयाँ प्रवृत्ति, नयाँ नयाँ बस जीवनको बाती पनि अब बुझ्न आँट्यो, जीवनको उमेर रूपी तेल समाप्त हुन आँट्यो। बार बार सत्सङ्गमा गएर हामीले सुनेका छौँ, अरू काम अरूले गर्न सक्दछन्, तर आफ्नो उद्धारको काम त हामीले स्वयंले गर्नुपर्छ। भजन, भक्ति, सुमिरण इत्यादि काम त हामीले स्वयंले गर्नुपर्दछ, अर्कोले गरेर हुँदैन। तर पनि त्यो रजोगुणको रागात्मक प्रवृत्तिले गर्दाखेरि
कर्ममा यति धेरै आसक्ति हुन्छ ऊ कर्मबाट निवृत्ति नै हुन पाउँदैन। तसर्थ म ती भक्तहरूलाई बार बार धन्यवाद दिन चाहन्छु जो अहिले कर्ममा प्रवृत्त छन् तर मानसिक रूपले विचार गर्दछन् बस अब यो 2 वर्ष 4 वर्ष 10 वर्षको मेरो कार्यकाल पूरा भएपछि पेन्सन आइहाल्छ, अलिकति जीवन चलाउने व्यवस्था मेरोमा अवश्य हुन्छ र बस गुरुदेवको साथमा रहेर धर्मको समाजको म सेवा गर्दछु। अब त्यतिखेरको अवस्था आएपछि सेवा हुन्छ हुँदैन परिस्थिति कस्तो हुन्छ त्यो थाहा छैन, तर मनमा यो सकुन भावना छ कि सेवा गरौँ भन्ने। त्यसकारणले कोही कोही बेला म त्यस्तो खालको परिस्थिति आयो भने भक्तहरूलाई प्रोत्साहन पनि दिन्छु। मैले जस्तो मानिलिनुहोस् कोही माता छिन्, संसारमा अत्यन्त प्रवृत्तिमा माता छिन्, अनि म भन्दछु अब तपाईको यति व्यवहार सकिँदा सकिँदा अब केही पनि व्यवहार तपाईको बाँकी छैन। त्यसकारणले दिन रात यो घर गृहस्थीमा छोरा छोरी नाति पनातीहरूको मोहमा डुब्नु भन्दा एकाकी भएपछि अब आश्रममा सेवा गर्न थाल्नु, भोजन प्रसाद भइहाल्छ, जीवनको सामान्य खर्च प्राप्त भइहाल्छ र अब बचेको जीवनलाई माया मोह तृष्णामा प्रयोग गर्नुभन्दा अब सेवामा प्रवृत्तिमय बनाउँदाखेरि राम्रो हुन्छ। तर एउटा कुरो सुन्नुहोस् नि, तपाई तयार हुनुहुन्छ सेवा गर्न अथवा परिस्थिति एकदम ठीक छ, कुनै अप्ठ्यारो छैन सेवा गर्नका लागि, तर झन्झट संसारको झन्झटले तपाईलाई सेवा गर्न दिँदैन। आफ्ना परिवारका मान्छेहरूले आफ्ना परिवारका व्यक्तिहरूले तपाईहरुलाई सेवा गर्न दिँदैन। कहाँ हुन्छ र त्यसरी हामीलाई छोडेर जान कहाँ हुन्छ र? हामीसँग बस्नु पर्दछ, हामी सेवा गर्दछौं यो बुढेसकालमा भनेर त्यो अन्तिमको 2, 4, 10 वर्ष आश्रममा रहेर सेवा गरेर आफ्नो जीवनलाई सेवाको वेदीमा समर्पण गर्ने मौका मिल्दा पनि संसारको प्रियताको आसक्तिले जान दिँदैन। ध्यान दिएर हेर्नुस्, कारण के छ भने संसारले यो रागात्मक छ। रूप कस्तो छ यसको भन्दा रागको रूप छ। राग भनेको प्रियताको रूप छ। म एउटा सानो उदाहरण यसमा दिएर अगाडि बढ्दछु। एउटा राजा अलिकति उमेर बुढो हुन थालेपछि छोरोले युवराजले सबै सम्हाल्न थाले। बुढो भने त्यस्तो बुढो होइन, तर युवराज, किनभने जमानामा कस्तो थियो भन्दा लगभग 45 वर्षको उमेर हुँदा सम्ममा छोरा छोरीहरू जवान भइसकेका हुन्छन्। समयमा सबै कुरो समयमा गर्दै गयो भने विवाह समयमा भयो, गर्भाधान समयमा भयो, नानीहरू समयमा जन्मे, पढाइ लेखाइ भएपछि 50 वर्षको पहिलो अवस्थामा लगभग सबै कुरो व्यवहार सकिसकेको हुन्छ। राजाहरूको त नियमै थियो। राजा लगभग रिटायर्ड जस्ता छन्, राजा उनै छन् र उनले युवराजलाई भने, बेटा अब तिमी सबै कुरो सम्हाल, मन्त्रीमण्डलसँग लिएर सबै कुरो सम्हाल, म सत्संग गर्छु। गाउँको पारीपट्टि जंगल थियो, सुन्दर उपवनमा एक गुरुदेवको आश्रम थियो। नदी पर्वत छेउमा बडो अनुकूल राम्रो वातावरण र महात्माजी सत्संग गर्नुहुन्थ्यो। प्रातःकाल सत्संग गर्नुहुन्थ्यो। राजा, निवृत्त भएका मन्त्रीहरू, गाउँघरका गरिब गुरुबा जो पनि सबै जान्थे, बस्थे, गुरुदेवसँग बसेर सत्संग गर्दथे। एक दिन गुरुदेवले अकस्मात राजालाई भन्नुभयो, राजन अब तिमी बुढो हुन थाल्यौ, तिमीले जीवनभरि
झन्झट मात्रै गरेको छ। मेरो आश्रममा केही समय बसेर तिम्रो राजधानीसँग सम्बन्धित सबै कुरोलाई मनले छोड्ने अभ्यास गर। मेरो आश्रममा बसेर तिम्रो व्यवस्था म गरिदिन्छु, आफूले गर। गुरुदेव भोलि भन्छु। भोलि सत्सङ्गमा आएपछि गुरुजी त फेरि पनि सोध्नुहुन्छ, कारण के हो थाहै छैन। अरूलाई भन्नुहुन्न, फेरि ती गरिबहरूलाई राजालाई भन्नुहुन्छ, राजन तिमी अब केही समय साधना गर, म तिमीलाई विधिहरू सिकाउँछु, आसक्तिका जराहरू काट्ने उपाय गर। प्रत्येक दिन गुरुदेव भन्नुहुन्छ, राजा भन्छन् म भन्छु भनेर। एक दिन जब राजा सत्सङ्गका लागि गए, अलिक चाँडो जान मन लाग्यो र गुरुजीसँग केही सल्लाह गर्ने इच्छा भयो। जब आश्रममा पुग्दाखेरि रात एकदम चिच्याएको, कोही मुसिबतमा फन्दामा फसेको जस्तो आवाज आयो। अरे यो आवाज त गुरुदेवको। दौडेर राजा रथबाट उत्रेर दौडेर हेर्दा एउटा रुखमा गुरुदेवले च्याप्पै अँगाल्नु भएको छ रुखलाई। मलाई यो रुखले पक्रियो, मलाई यो रुखले पक्रियो, मलाई यो रुखले मार्ने भयो भन्नुहुन्छ, जोरले पक्रेको छ। राजाले यसो हेरे, स्या स्या प्या प्या, एकदम गुरुदेव पसिनाले हरफर तकलिफमा हुनुहुन्छ। गएर गुरुदेवको हात जुन त्यो रुखमा पक्रेको, वृक्षमा पक्रेको हात थियो त्यसलाई छोडाइदियो। गुरुदेवलाई आश्रममा ल्याए। पसिनै पसिना तर्खर पसिनाहरू पुछाएर ठन्डा पानी पिलाएर शान्त भएपछि अनि गुरुदेवले राजाले गुरुदेवलाई प्रणाम गरेर भने, गुरुदेव हामीले यस्तो खालको हरकत गर्यौं भने सुहाउँछ, किन हामी मूर्ख प्राणी हौं, संसारका प्राणी हौं। तपाईं त तत्त्वद्रष्टा साक्षात्कार महापुरुष हुनुहुन्छ। तपाईले आफैले रुखलाई अँगालेर अनि यो रुखले मलाई बाँध्यो, यो रुखले मलाई खाने भयो, यो रुखले मलाई बर्बाद गर्ने भयो भनेर तपाईँ भन्नुहुन्छ। यो कस्तो खालको खेल गर्नुभएको तपाईले? बुढेसकाल आएर तपाईको मस्तिष्कमा भ्रम त फैलिएको होइन? अल्जाइमर जस्तो कुनै बिमारी त लागेको होइन तपाईलाई? गुरुदेवले भन्नुभयो सम्भव छ। गुरुदेवका केही अरू शिष्यहरू पनि आए होलान्। अनि गुरुदेवले भन्नुभयो, राजन तिमीले मलाई छुडाएर ल्यायो, धन्यवाद। मैले कहाँ छुडाएँ तपाईलाई? तपाईले त त्यो आफूले पक्रिनु भएको थियो जबरजस्ती। मैले यसो हात खोल्दै तपाईको बन्धन छुट्यो। मैले कहाँ छुडाएको र? किनभने रुखले पक्रेको भए पो मैले छुडाउँदा हुन्छ। तपाईले पो रुखलाई पक्रिनु भएको थियो त, तपाईले वृक्षलाई पक्रिनु भएको थियो। राजालाई गुरुदेवले भन्नुभयो, यानी मैले वृक्षलाई पक्रेको थिएँ, वृक्षले मलाई पक्रेको होइन भन्दा? नाइ, बिल्कुल होइन। बस राजन, तिमीलाई म कति दिनदेखि भन्दैछु, आश्रममा बसेर केही साधना गर। तिमी के भन्छौ? पत्नीहरूले मान्दैनन्। राजाका त बहुविवाहको प्रथा थियो। छोराहरूले मान्दैनन्। ती साना साना नाति पनातीहरू जब नातिनीहरू काखमा आएर बस्दछन्, त्यतिखेरको सुखको पारावार छैन ती नाति नातिनाहरूसँग खेल्न। मैले जीवनमा धेरै मेहनत गरेर जुन यो मेरो बाउ बराजेहरूको राज्य हो यसलाई यति राम्रो बनाएको छु। त्यो पुष्पित पल्लवित भएको राज्य कोष, राज्य व्यवस्था, राज्यको उत्तरोत्तर प्रगतिलाई देख्दा म खुसी छु। तिमीलाई लाग्दछ, त्यसकारणले तिमी मलाई त छोराहरूले छोड्दैनन्, नाति पनातीले छोड्दैनन्, राज्यको समृद्धिले मलाई छोड्दैन, प्रजाहरूले बार बार रुन्छन् कसरी हुन सक्छ महाराज भनेर भन्छौ। तर तिमीले भन उनीहरू मलाई छोड्दैनन् भनेर तिमी भन्छौ, वास्तवमा उनीहरूले नछोडेको हो कि तिम्रो भित्रको आसक्तिले नछोडेको? केले नछोडेको तिमीलाई? राजालाई एक सेकेन्डमा ज्ञान भयो र राजाले भने, गुरुदेव बस म अब राज्यमा अहिले जाँदै जान्न, जबसम्म हजुर भन्नुहुन्छ हजुरको कुटियामा बसेर म अब साधना गर्दछु। मतलब के हो भन्दा मतलब यही हो कि कर्म संगीसु, कर्म संगेन, कर्मको आसक्ति द्वारा।
त्यसकारणले भगवानले विगतका कर्म योगको वर्णन गर्दा प्रभुले भन्नुभयो, अर्जुन यो कर्म बडा खतरनाक छ। कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मण अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गति कर्मण्य कर्मय पश्येद कर्मणि च कर्मय। मतलब कर्म बडा विचित्र छ। त्यसकारणले योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय। हे धनञ्जय अर्जुन, संगम त्यक्त्वा, दोस्रो अध्यायको 48वां श्लोकमा भगवानले भन्नुभयो, संगम त्यक्त्वा, आसक्तिको त्याग गरेर हे धनञ्जय योगस्थ कर्म कुरु कर्माणि कुरु, कर्महरू गर। कर्म गर्नमा आपत्ति छैन, तर कर्म गर्नुभन्दा पहिले योगस्थ, योगमा स्थित बन। आफ्नो अन्तरङ्ग जीवनलाई योगमय बनाऊ, ताकि कर्म रागात्मक नहोस्, कर्म राग रूप आसक्तिले घेरिएको नहोस्, ताकि कर्म बन्धनमय नहोस्। हामी जब परिक्रमा बोल्दा के भन्छौँ? आरती पछि देत परिक्रमा कर्म सब छुटे, यह सुख पञ्चम निश दिन लुटे। परिक्रमा गर्दाखेरि हामी परिक्रमा यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे। प्रदक्षिणा गर्दाखेरि सबै हाम्रा पाप आदि कर्महरू नष्ट हुन्। प्रार्थना नश्यन्तु। हाम्रो सिद्धान्तमा भनेको छ, देत परिक्रमा, परमात्माको परिक्रमा रूपी कर्म गर र संसारको जुन बन्धनयुक्त कर्म छ त्यो परिक्रमा रूपी कर्मले संसारको रागात्मक रूप जुन कर्म बन्धन छ त्यसलाई समाप्त पार्दछ। त्यसकारणले रजोगुणले देहात्मालाई कसरी जीवात्मालाई कसरी बाँध्दछ भन्दा कर्मसँगेन, कर्मको आसक्तिले बाँध्दछ। म यो गरौँ, म त्यो गरौँ, अब यो गर्दछु, त्यो गर्दछु भन्ने जुन आसक्ति हो त्यो आसक्तिले बाँध्दछ। एकदम भयङ्कर रूपमा बाँध्दछ आसक्तिले। आउनुहोस् तमोगुण कस्तो छ त्यसको रूप हेरौँ। पहिलो श्लोक, तमस्त्वज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिस्तन्निबध्नाति भारत। तमः तु अज्ञानजं विद्धि मोहनं सर्वदेहिनां प्रमादालस्य निद्राभिः तत् निबध्नाति भारत। भारत, हे भरतवंशी अर्जुन, तू तर सर्वदेहिनाम सम्पूर्ण देह धारण गर्ने व्यक्तिहरूलाई यानी सम्पूर्ण प्राणीहरूलाई मोहनम मोहित गर्ने तमह जुन तमोगुण छ अज्ञानजम विद्धि यो अज्ञानबाट उत्पन्न हुन्छ। यसलाई अज्ञानबाट उत्पन्न भएको जान। ओके, तत् त्यो तमोगुण प्रमादालस्य निद्राभि प्रमाद आलस्य र निद्राद्वारा निबध्नाति जीवात्मालाई बाँध्दछ। बहुत सजिलो श्लोक छ, हेर्नुहोस्। हे भरतवंशी अर्जुन, यसलाई अलिकति हेरौँ। सम्पूर्ण देहधारीहरूलाई मोहित गर्नेवाला तमोगुण, यो तमोगुणले सम्पूर्ण देहधारीहरूलाई यसले मोहित गर्दछ। ओके, यो केबाट उत्पन्न भएको हो भन्दा अज्ञानजम, अज्ञानबाट उत्पन्न भएको हो। ओके, हेर्नुहोस्, सत्वगुण केबाट उत्पन्न भयो भन्दा निर्मल प्रकाश र अनामयबाट सत्वगुण प्रकट भयो। सुखको आसक्ति र ज्ञानको आसक्तिले जीवात्मालाई बाँध्दछ। तमोगुण केबाट उत्पन्न भयो भन्दाखेरि तमोगुण तृष्णा र आसक्तिबाट उत्पन्न भयो। रजोगुण तृष्णासँग समुद्भव, यो रागात्मक छ।
कर्मको आसक्तिले जीवात्मालाई बाँध्दछ भने अब तमोगुण कस्तो छ? तमोगुणको स्वरूप भन्दा यसले सम्पूर्ण देहधारीहरूलाई मोहित बनाइदिन्छ। यसले अज्ञानबाट उत्पन्न भएको हो यो, र यसको मूल शस्त्र, बाँध्ने शस्त्र के हो भन्दा प्रमाद र आलस्य यसको मूल शस्त्र हो। प्रमाद र आलस्यले कसरी? प्रमाद र आलस्य के हो त भन्दाखेरि अब हेर्नुहोस्, प्रमाद, आलस्य र निद्रा तीनवटा कुराहरू छन्। प्रमाद भनेको के हो त्यसलाई अलिकति ध्यान दिउँ हामी। प्रमाद दुई प्रकारको हुन्छ। प्रमाद एउटा हुन्छ प्रमादको एउटा तरिका के हो त? प्रमाद भनेको भन्दा कर्तव्य कर्मलाई नगर्नु। प्रमाद हामीले जुन काम हामी गर्न सक्दछौँ, जुन काम गर्नुपर्ने हो, कर्तव्य कर्म गर्नुपर्ने हो, त्यो काम नगर्नु। जुन काम गर्दाखेरि आफूलाई पनि राम्रो हुन्छ, संसारलाई पनि राम्रो हुन्छ, त्यो काम नगर्नु। कर्तव्य कर्मलाई नगर्नु। होस् अहिले नगरौँ, फेरि गर्दा हुन्छ, किन गर्ने? ओके। अनि अर्को प्रमादको अर्को रूप के हो भने नगर्नुपर्ने कामलाई चाहिँ चाँडो गर्न खोज्नु। जुन काम गर्दाखेरि आफ्नो पनि हित हुँदैन, अर्काको पनि हित हुँदैन, त्यसमा चाहिँ मन लाग्छ फेरि गर्नु। यसलाई प्रमाद भनिन्छ। प्रमाद यो जीवनको बहुत ठुलो भन्दा ठुलो शत्रु हो। प्रमाद दुई तरिकाका भए। एउटा कर्तव्य, जुन काम गर्नाले आफ्नो र जगको भलाइ हुन्छ त्यो काम गर्नु। उदाहरणको लागि अब हामी साधु सन्तहरूले जे गर्दाखेरि आफूलाई पनि संसारलाई पनि लाभ मिल्दछ। जस्तो उदाहरणको लागि हामी अनुष्ठानमा बसेर भजन भक्ति गरौँ, नाम जाप, गुरुदेवलाई याद गरेर, इष्टदेवलाई याद गरेर नाम जाप गर्ने। यसले के हुन्छ भन्दाखेरि जति हामी जसरी पैसा कमाउँदाखेरि पैसाको शक्ति आउँदछ, त्यसरी नै नाम जापहरू गर्दाखेरि धर्मको धन यानी हाम्रो भित्र एउटा आध्यात्मिक पुँजी एकत्रित हुन थाल्दछ। यी व्यर्थका कुरा छैनन् यिनीहरू। ठिक छ, अब यसपालि यस्तै छ, अहिले होस् नगरौँ भन्ने हुन्छ। धेरैवटा कुराहरू। त्यसरी नै शास्त्रको अध्ययन। अब शास्त्रको अध्ययन गर्दाखेरि कति राम्रो कुरो हुन्छ, आफूलाई पनि कल्याण गर्दछ, त्यो अध्ययनलाई अरूलाई पनि। जसरी उदाहरणको लागि म भनौँ भने कमसेकम यो पौने घण्टाको चर्चा प्रवचन गर्दाखेरि यसले यति राम्रो काम हुन्छ। हजुरहरूसँग जब म साक्षात्कार हुन्छु त्यतिखेर त्योभन्दा पहिले म धेरै समय लगाएर भगवत गीताका श्लोकहरू हेर्दछु। त्योसँग आबद्ध भएका अरू कुराहरूलाई पनि हेर्ने इच्छा हुन्छ। भनेपछि प्रवृत्तिमय भयो नि जीवनमा, अनि श्लोकहरू खुल्दै जान्छ, आनन्द हुँदै जान्छ। तपाईहरूलाई पनि लाभ मिल्छ यसले। अब मैले होस् नगरौँ भनेर आलस्य गरे भने कर्तव्य कर्मबाट हामीले राम्रो काम गर्यौँ न। यानी फेरि एकपल्ट मूल रूपमा प्रमादको पहिलो भाग के हो भन्दा कर्तव्य गर्नुपर्ने कर्म, भगवत भक्ति, राम्रो विचार, ध्यान, पूजा पाठ इत्यादि गर्ने। तर त्यो नगर्नु एउटा प्रमाद भयो। प्रमादको अर्को रूप कस्तो छ भन्दा नगर्नुपर्ने काममा चाहिँ मन लाग्नु, गर्ने इच्छा हुनु। यो प्रमादको दुईटा तरिका भयो। त्यसरी नै आलस्य पनि दुई प्रकारको हुन्छ। आलस्य यो पनि भयंकर, आलस्यको महान रिपु भनेको छ। आलस्य बहुत ठुलो शत्रु हो। यसले के गर्छ भन्दा सुतिरहनु, अनि काम त बहुत हुन्छ तर निकम्मा भएर बसिरहनु, आवश्यक काम नगर्नु, अनि बस अहिले त बसेको छौँ नि, ठिक छ पछि गरौँला, यो आलस्य हो।
हेर्नुहोस्, प्रमाद र आलस्यको रूपरेखा उस्तै छ। मैले अघि पनि भने नि, फेरि पनि म भन्दछु र म कोसिस मेरा पनि वरिपरि हुने 2-4 जना 5-7 जना भक्तहरू, यस्तो खालको भक्तहरू हुनुहुन्छ, उहाँहरू र हामी मिलेर राम्रो काम गर्ने हो भने राष्ट्रको लागि, राष्ट्रको सांस्कृतिक पुनर्जागरणको लागि, राष्ट्र बनेर अब भौतिक चकाचौँधको लागि त्यो त उनीहरूले प्रधानमन्त्रीहरू उनीहरूले गर्छन्। त्यो हामीले गर्नुपर्ने के हो भन्दाखेरि राष्ट्रको सांस्कृतिक समुन्नतिको लागि हामी काम गर्न सक्छौँ। तर हिन्दीमा एउटा शब्द छ, अकेला चना भाड नै फोड सक्ता है। थोथा चना बाजे घना पनि भनिन्छ यस्ताका लागि। त्यसले गर्दा एउटा सात्विक शक्तिहरूको समूह बढ्यो भने, तर यसमा के छ भने एकोरो भएर लाग्नु पर्दछ। हाम्रो यो गुजरातमा एउटा सम्प्रदाय छ, स्वामीनारायण सम्प्रदाय। यो स्वामीनारायण सम्प्रदायको मूल उत्पत्ति भएको 200 वर्ष मात्रै भएको छ। तर विश्वभरि यो सम्प्रदायको नाम यति ठुलो बनाएको छ। आज तपाईहरू न्युजर्सीमा गएर हेर्नुहोस्, 160 एकडमा विश्वले आश्चर्यचकित गर्ने मन्दिर बनाएको छ। दिल्लीमा अक्षरधाम, यस्ता त कति छन् उनीहरूको। कारण के भयो भन्दा यसमा लगभग 1000 साधुहरू पनि कस्ता भन्दा घरमा खाना नभएर, घरमा तकलिफ भएर, राम्रो स्वभाव नभएर अनि साधु बन्नेका साधु होइनन्। तपाईहरु त्यहाँ गएर हेर्नु होला, विश्व लेभलका डाक्टरहरू, विश्व लेभलका राइस युनिभर्सिटीका, हार्वर्ड युनिभर्सिटीहरूका, विश्व लेभलका युटीका, भारतका पनि उत्कृष्ट युनिभर्सिटीहरूमा पोस्ट ग्रेजुएट भएका आफ्नो आफ्नो फिल्डका दक्ष व्यक्तिहरू तयार भएपछि अनि गुरुदेवले भन्नुभयो तिमीले साधु हुनुपर्छ। बस कुरा काम पूरा भयो। 5 वर्षको कठोर साधु जीवनको अनुशासन र साधना गरेर त्यो सेवा, जसले युनिभर्सिटीका त्यत्रा ठुल्ठुला डिग्री लिएकोलाई त्यो 5 वर्षमा मन्दिरमा झाडु लगाउने, मन्दिरमा पोता लगाउने, गौशालामा गोबर उठाउने, गाईको सेवा गर्ने देखि लिएर प्रवचन गर्ने र स्वाध्याय गर्ने सम्म 5 वर्षको कठोर साधना दिइसकेपछि अनि उसको योग्यताको हिसाबले विश्वका हरेक क्षेत्रमा उसलाई पठाइन्छ। त्यस्ता हालका थुप्रो कामहरू छन्। त्यसकारणले म पनि यी चोटहरू किन गर्छु भन्दाखेरि संसारबाट बिदाई लिनुभन्दा पहिले हामी पनि हाम्रो देशको सांस्कृतिक पुनर्जागरण गर्ने कोसिस गरौँ। काम गर्ने हाम्रो कर्तव्य हो, हामी कर्म गरौँ। सफलता हाम्रो हातमा छैन, सफलताको कामना पनि गर्नु हुँदैन। प्रामाणिक रूपमा अनेस्ट भएर कर्ममा लाग्नु हामीले पर्दछ। तर बुद्धिजीवीहरू, धनवानहरू संसारमा आफ्नो आफ्नो फिल्डमा पैसा कमाउँदाखेरि, नाम कमाउँदाखेरि राम्रो काम गर्ने मान्छेहरू आलस्यले परवश छन्, प्रमादले परवश छन्। किन गर्नु पर्यो, मैले नगरौँ म, होस् यस्तो झन्झटवाला काममा कहाँ लाग्ने। फेरि घरकाले पनि राम्रो सघाउँछन्। अब यो बुढेसकालमा कहाँमा यस्तो खालको झन्झट गर्न थालेको, छोड न, आनन्दले बसौँ, आनन्द खाउँ पिउँ, खेलौँ, घुमौँ इत्यादि गरौँ। अब रिटायर्ड लाइफ राम्ररी बिताउने हो। यो तमोगुणको रूप हेर्नुहोस्। प्रमादका 2टा तरिका, आलस्यका 2टा तरिका हो कि आलस्य। अनि अर्को कुरो, आलस्यले के हुन्छ, बार बार सुतिरहने, आराम गर्ने। यो शरीर यस्तो थर्ड क्लास छ। म स्वयं लगभग 20 वर्ष भयो मलाई डायबिटिज भएको। 20 वर्षदेखि डायबिटिज यस्तो खालको, यो कुनै बिमारी होइन पनि, बिमारी हो पनि। यो एउटा दिमक, यो एउटा यसलाई के भन्छ, यसलाई दिमक यानी उदेव, धमिरो, जो भित्र खाइरहन्छ।
अब प्रारम्भमा यसले के गर्छ, होस् आज नउठौँ, शरीरमा आलस्य। अब त्यो आलस्य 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 भएपछि अनि दबाई बढ्न थाल्दछ। दबाई एउटा गोली, दुईटा गोली, चारवटा। फेरि यो मेडिकल साइन्समा मोडर्न मेडिकलका डक्टरहरूमा गएपछि त्यो काला पानी जस्तो छ, त्यहाँबाट उद्धार हुन सक्न बहुत गाह्रो छ। आफूले ध्यान दिएर चिन्तन गरेर यो साइड इफेक्ट नहुने यो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्न लाग्यो भने त ठिक छ, नभए त डक्टरले एउटा दबाईबाट अर्को, अर्कोबाट अर्को गर्दा गर्दै दबाईहरूकै फाँकी मार्नु पर्दछ। म धेरैवटा शिष्यहरूलाई चिन्दछु, दिनमा 25-25वटा गोली, त्यसमा इन्जेक्सनहरू सबै कुरो लिएर 20-25-30वटा गोलीसम्म खाएर बाँच्दछन्। बडो अप्ठ्यारो हुन्छ, आलस्य हुन्छ शरीरमा। बिहान उठ्ने 4:30 बजी अलार्म बज्दाखेरि, किनभने 11 बजीभन्दा पहिले सुतिँदैन, 4:30 बजी अलार्म बज्दाखेरि उठ्न मन लाग्दैन शरीरलाई। तर आज उठ्न मन लागेन भने भोलि पनि मन लाग्दैन नै। आफ्नो उठेर जुन कर्तव्य कर्म, आसन, प्राणायाम इत्यादि जे छ, प्रभुको भजन पूजन आरती, यो शरीर त बहुत हरामी चिज हो। यसलाई जबरदस्ती घसिट्नुपर्छ, आराम पनि दिनुपर्छ, यसलाई दबाई पानी पनि गर्नुपर्दछ, यसलाई पौष्टिक आहार पनि दिनुपर्दछ, तर यसलाई माया गर्ने होइन। यसलाई त जबरदस्ती काममा घसिट्नुपर्छ, लाउनु पर्दछ यसलाई। आलस्यको अर्थै यही हो कि एक त निद्रा आदिलाई प्रोत्साहन दिनु, आफूले करेंगे हो जाएगा। अर्को कुरो स्वयं निद्रा अधीन हुनु, अनि शरीर एकदम भारी भरकम हुनु इत्यादि कुराहरू यो आलस्यमा आउँदछ। निद्रा पनि दुई प्रकारको छ, एउटा आवश्यक निद्रा र अनावश्यक निद्रा। साइन्सको हिसाबले, जुन अहिले मेडिकल साइन्सको हिसाबले एउटा स्वस्थ मान्छेले 8 घण्टा सुत्नु पर्दछ। यो आजको विज्ञानको धारणा हो। योग विज्ञानको धारणा के हो भन्दाखेरि अत्यन्त साउन्ड स्लिपिङ, यानी जसले योग ध्यान गर्ने अभ्यास बनाउँदछ, एउटा गहिरो निद्रामा 4 घण्टा सुत्यो भने उसको निद्रा पुरा सकिन्छ। योगी व्यक्ति 4 घण्टादेखि 5 घण्टा सुत्दा उसको निद्रा पुरा हुन्छ। शरीरलाई आवश्यक निद्रा भनेको रिचार्ज गर्नका लागि भगवानले बनाएको चिज हो। थाक्यो, एकदम गहिरो निद्रामा गयो, 4-5-6 सुतेर उठेपछि ताजा भइहाल्छ शरीर। र निद्रा एउटा शरीरलाई आवश्यक परेर त्यो आवश्यक रूपमा यसलाई रिचार्ज गर्नु, त्यो एउटा निद्रा। तर आलस्यले परवश भएर खाना पनि, भोजन पनि हामी आलस्य आउने खालको भोजन गर्दछौँ। भोजनको क्वान्टिटी पनि धेरै हुन्छ, अनि अब खाएपछि सुत्नु पर्यो, यो त्यो भनेर इत्यादि। निद्रा पनि दुई प्रकारको हुन्छ। अब हेर्नुहोस्, यस्तो खालको प्रवृत्तिले प्रमाद, आलस्य र निद्राको आसक्तिद्वारा निबद्धनाति यो देहीलाई, यानी देहलाई धारण गर्ने यो जुन जीवात्मा हो त्यसलाई तमोगुणले बाँध्दछ। हामीले तीनैवटा कुरा सुन्यौं। फेरि एकपल्ट, हे भरतवंशी अर्जुन, देहधारीहरूलाई मोहित गर्नेवाला सर्वदेही नाम मोहनम, सम्पूर्ण प्राणी मात्रलाई मोहित गर्नेवाला तमोगुण अज्ञानबाट उत्पन्न भएको हो। यो ज्ञानबाट उत्पन्न हुँदैन। तमोगुण बढ्नुको अर्थ हो अज्ञान बढ्यो। अनि त्यो जुन तमोगुण छ त्यसले जीवात्मालाई तीनवटा हतियारले बाँध्दछ। प्रमाद, आलस्य र निद्राले त्यो जीवात्मालाई बाँध्दछ। यसरी। र 9वां श्लोक, सत्वं सुखे संजयते रजः कर्मणि भारत, ज्ञानमावृत्य तु तमः प्रमादे संजयत्युत। सत्वं सुखे संजयति रजः कर्मणि भारत, ज्ञानम आवृत्य तु तमः प्रमादे संजयति उत। अब हेर्नुहोस्, यहाँ बाँध्नु भन्दा पहिले
यी गुणहरूले के गर्दछन् यो हेर्नुहोस्। हे भारत भरतवंशी अर्जुन, सत्वम सुखे, सत्वगुणले सुखमा र रजः कर्मणि, रजोगुणले कर्ममा लगाएर सञ्जयति, मनुष्यमाथि विजय प्राप्त गर्दछन् यी गुणहरूले। तू त्यसरी नै तमः तमोगुणले ज्ञानम आवृत्य, ज्ञानलाई ढाकेर, उत अनि प्रमादे, प्रमादमा लगाएर सञ्जयति, जयति, जयति भनेको विजय, राम्ररी विजय प्राप्त गर्दछन्। आहा, श्लोक हेर्नुहोस् त। गुणहरूले हामीमाथि विजय गुण, यद्यपि गुण भनेको सेवक हुन् जीवात्माका, जीवात्मा भन्दा ठुलो कुरो होइन, जीवात्मा त साक्षात परमात्माको अंश हो। तर जीवात्माको तकलिफ के छ भन्दा तपाईहरुलाई थाहा छ, पुराना पुराना राजा महाराजाहरू विश्व विजयी हुन्थे, त्यति ताकत त्यति बुद्धि हुन्थ्यो। तर तपाईहरुलाई पुरानो कुरो थाहा छ होला, विश्वकन्याहरू हुन्थे, वारांगनाहरू हुन्थे। जब सामनेवाला अत्यन्त प्रभावशाली प्रबल व्यक्तिलाई कुनै पनि कुरोले उसलाई जित्न नसकेपछि अनि एउटा कुरो प्रयोग गर्थे, स्त्री प्रयोग गर्दथे। स्त्रीलाई विषकन्या बनाएर अथवा स्त्रीलाई वारांगना बनाएर अत्यन्त परम सुन्दरीलाई उपयोग गरेर अनि त्यो राजालाई सर्वनाश गर्दिन्थे। त्यसरी नै यो शरीरमा राजा जस्तो, सम्राट जस्तो जीवात्मालाई कसरी केले बाँध्दछ भन्दा स्त्रीले बाँधे झैं प्रकृतिले बाँध्दछ। प्रकृतिले कसरी बाँध्दछ भन्दा गुणलाई साथमा लिएर। गुणले कसरी जीवात्मालाई विजय प्राप्त गर्दछ भन्दा सत्वम सुखे, सतोगुणी व्यक्ति सुखी। आहा, पैसा कमायो म सुखी छु, विद्वान भयो म सुखी छु। सुखमा, सुखमा रहनु राम्रो कुरो हो, तर सुख प्रतिको आसक्ति नराम्रो कुरो हो। रजोगुणले कर्मणि, बस कर्म, किनभने यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि, अनि निरन्तर कर्ममा लागेको, जरुरत छैन तर पनि कर्म, म यो गर्छु त्यो गर्छु, यसले यति कमाउँदछु उसले उति कमाउँदछु, जरुरत छैन तर पनि कर्ममा लागेर अनि त्यो कर्मलाई प्रयोग गरेर रजोगुणले जितिदिन्छ, विजय प्राप्त गर्दछ। अनि तमोगुणले के गर्दछ, ज्ञानलाई स्वाट्टै ढाकिदियो, ढाकेपछि अनि प्रमाद रूपी शस्त्रलाई प्रयोग गरेर जीवात्मामाथि विजय प्राप्त गर्दछ। यसरी एक एक गुणहरूले जीव प्रति विजय प्राप्त गर्छन्। कसरी? 10वां श्लोकलाई हेर्नुहोस्। रजस्तमश्चाभिभूय सत्वं भवति भारत, रजसत्वं तमश्चैव तमसत्वं रजस्तथा। हेर्नुहोस्, यहाँ पनि भारत, हे भरतवंशी अर्जुन, रजः तमः च अभिभूय। अब हेर्नुहोस् गुण कसरी हाम्रो शरीरमा बढ्दछ। रजः रजोगुण, च अनि तमः तमोगुणलाई अभिभूय भनेको दबाएर, सत्वम भवति सतोगुण बढ्दछ। सत्वम च सतोगुण र तमः तमोगुणलाई, रजः तमोगुणलाई दबाएर, अभिभूय दबाएर रजः रजोगुण बढ्दछ। तथा एव त्यसरी नै सत्वम रजः सतोगुणलाई र रजोगुणलाई दबाएर तमः तमोगुण बढ्दछ, अभिभूयते बढ्दछ। यसको मतलब के हो ध्यान दिएर सुन्नुहोस्। रजोगुण र तमोगुणलाई दबाएर सतोगुण बढ्दछ। हेर्नुहोस्, हामीले सत्संग सुन्न थाल्यौं, हामीले कुनै सत्शास्त्रको स्वाध्याय गर्न थाल्यौं, हामी कुनै गुणी व्यक्तिका नजदिक बस्न थाल्यौं भने हाम्रो भित्र एउटा भाव पैदा हुन्छ, ओहो जीवन त त्यसै व्यर्थ जान थाल्यो, म अलिकति भजन भक्ति गरौं, म अलिकति सत्संग गरौं, कुनै गुणी व्यक्तिका पासमा, कुनै सज्जन व्यक्तिका पासमा, कुनै सन्त सद्गुरुका पासमा बसौं। अब
प्रारम्भमा सानोभन्दा मैले अस्ति शब्द भयो स्टेप, सानो सानो स्टेपले, ओके। पहिलो स्टेप के हो, कुनै राम्रा सन्त साधु प्रति, मैले शब्द प्रयोग गर्दैछु है, राम्रा सन्त साधु प्रति यो मान्छे ठिक छ होला सायद, यसो बढेर बसेर सत्संग गरौँ, राम्रो ग्रन्थलाई खोलेर पढ्ने आदत बनाऊ, ओके। यो सानो आदतले के हुन्छ भन्दा रजोगुण र तमोगुण दब्दछ। तमोगुण कसरी दब्दछ? तमोगुणको हतियार हो अज्ञान। अब हामी त ज्ञानमा प्रवेश गर्दैछौँ, त्यसकारणले यद्यपि यतिले मात्र त्रिगुणातीत हुन सकिँदैन, तर सतोगुण बढ्न थाल्दछ। त्यसले गर्दा तमह भनेको तमोगुणको यानि अज्ञान अलिकति न्यून कम हुन थाल्दछ। अज्ञानले हामीलाई ढाक्न सक्दैन। रजोगुण भनेको यो पनि गरौँ त्यो पनि गरौँ आवश्यक छैन, तर न भजन न भक्ति न सुमिरन न पूजा पाठ, यत्रो नवरात्रि जाँदा पनि हामीले केही गर्न सक्यौँ। किन भन्दा यो पनि बित्यो त्यो पनि बित्यो, यो पनि गर्नु छ ऊ पनि गर्नु छ, ओके हैन। जस्तो कुनै कुनै बेलामा के हुन्छ भन्दा यहाँनेरि म कोही कोही बेला भक्तहरूलाई सोध्छु भने यहाँ बरोडामा पनि सोध्छु, आज सत्सङ्गमा किन आउनु भएन भन्दा घरमा मेहमानहरू आएका थिए। अब हेर्नुहोस्, घरमा ठिक छ, ओके, घरमा मेहमानहरू आए, ठिक छ, राम्रो कुरो हो, तर तपाईहरु हेर्नुहोस्, निष्ठावान व्यक्तिले हात जोडेर, अब अति आवश्यक छ भने अलग कुरो हो, तर बस मान्छेहरू निस्केका थिए, जरा त्यहाँ गएर चाय पिएर आएर अब बसेपछि गफ लडाउनै पर्यो, चाय बनाउनै पर्यो, बिस्किट दिनै पर्यो, अनि 1 घण्टा 1.5 घण्टाको समय, त्यो अर्थ के भयो भन्दा कोही अर्थ छैन त्यसको। त्यतिखेर हामी यो गर्न सक्छौँ नि, अलिकति हिम्मत छ भने तपाईहरु आउनुभयो, बहुत राम्रो कुरा। हामी सबै बसेर टेलिभिजनमा अब गुरुजीको लाइभ प्रवचन सुरु हुन्छ, हुक गरेर हामी एकछिन सुनौं। उनीहरू पनि छक्क पर्छन्, अरे यो टाइम त हामीले जानु हुने रहेनछ। तर तपाईहरुले परम आवश्यक कार्यलाई परित्याग गरेर ती व्यर्थमा फाल्तुमा घुम्न आएका मान्छेहरू प्रति आकर्षित भएर आफ्नो स्वाध्यायको नियमलाई तपाईले तोड्नु भयो, भोलि फेरि आउँछन् उनीहरू, अर्को कोही आउँदछ। बिहानको समय छ, बिहानको समयमा अरे बिहान 7 बजी जान हुँदैन नि, 7 बजी त उनी पूजामा बसेको हुन्छन्। तर तपाईँ 7 बजी टुप्लुक्क कोही आयो पुग्दाखेरि तपाईँ आफ्नो पूजा छोडेर बस्नुभयो 7 बजी, बस्दाखेरि अनि उता आज आउँछ, भोलि फेरि 7 बजी होला, अथवा कुनै दिन आउन सक्दछ। नै, म मेरो पूजाबाट उठ्दिनँ, चाहे कोही पनि किन नआओस्। अति आवश्यक, म एउटा अपवादलाई छोड्दैछु नि, तर हामी प्राय त्यसो गर्दैनौँ हामी। त्यसकारणले सतोगुण बढ्न थालेपछि रजोगुण भनेको प्रवृत्तिमय जीवनमा अंकुश लाग्दछ। नै, मैले ज्ञान बढाउनु पर्दछ, सत्संग बढाउनु पर्छ, भक्ति बढाउनु पर्छ। अज्ञान कम हुन थाल्दछ, तमोगुण पनि कम हुन्छ र सतोगुण बढ्दछ। अब रजोगुण बढ्दा के हुन्छ? रजोगुणले तमोगुणलाई पनि दबाउँदछ, सतोगुणलाई पनि दबाउँदछ। किन? रजोगुण रागात्मक हुन्छ, संसारको आसक्तिमय हुन्छ, प्रवृत्तिमय हुन्छ। अतिशय प्रवृत्ति व्यक्तिहरू धेरै क्रोधी हुँदैनन्, धेरै लोभी हुँदैनन्, तर उनीहरूको दिन रात जपन तपन सबै संसारको प्रवृत्ति, यो पनि गर्छु त्यो पनि गर्छु यो पनि। तपाईहरु हेर्नुहोस्, राम्रो व्यापारी छ भने तपाईले जानुहोस् कपडा दोकानमा, मलाई कपडा चाहियो भन्दा उनीहरूले खट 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 10वटा कपडा तपाईको सामने खोलिदिन्छन्, हेर्नुहोस् भनेर। तपाई केही पनि नलिकन उठेर जानुहोस्, त्यो व्यापारीले केही पनि भन्दैन तपाईलाई। राम्रो व्यापारी छ, यसलाई आज म रिसाएँ भने भोलि मेरो पासमा आउँदैन, व्यापारी रिसाउँदैन। हेर्नुहोस् त, रिसलाई उसले दबाएको छ। मलाई मन परेन हजुर यो भन्दा, ठिक छ फेरि पनि आउनु होला भन्छ, हात जोडिदिन्छ व्यापारी। अब हेर्नुहोस् त, उसलाई लोभ पनि छैन, रजोगुणलाई पनि उसले मतलब बडो भावपूर्वक तर अत्यन्त प्रवृत्तिमय छ रजोगुणी स्वभाव। तमोगुणले के गर्दछ? सतोगुणलाई पनि दबाउँदछ, तमोगुणलाई पनि
रजोगुणलाई पनि दबाउँदछ। तमोगुणले सबै कुरालाई, जस्तो भयङ्कर अँध्यारो कृष्ण पक्षको घोर रात्रिले केही पनि हेर्न दिँदैन, त्यसरी नै रजोगुण र सतोगुणलाई दबाइदिन्छ र तमोगुण बढ्दछ। यसरी हाम्रो जीवनलाई गुणहरूले, सतोगुण, रजोगुण, तमोगुण, जो प्रकृतिका हतियारहरू, प्रकृतिबाट उत्पन्न भएका हुन्, तिनीहरूले यसरी हामीलाई बाँध्दछन्।